ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2079 साल वैशाख 16 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 16 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 अप्रेल 29 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा चतुर्दशी तिथि राति 1:04 सम्म रहनेछ। त्यसपछि औँसी तिथि रहनेछ। अश्विनी नक्षत्र साँझ 7:09 सम्म, त्यसपछि भरणी नक्षत्र रहनेछ। विष्कुम्भ योग दिउँसो 4:23 सम्म, त्यसपछि प्रीति योग रहनेछ। विष्टिकरण दिउँसो 1:01 सम्म, त्यसपछि शकुनीकरण राति 1:04 सम्म, अन्तिममा चतुष्पादकरण रहनेछ। आजको ग्रह गोचर। आज मीन राशिमा चन्द्रमा साँझ 7:09 सम्म, त्यसपछि मेष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो वासुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि साँझ 7:09 सम्म, त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:29 हुनेछ। सूर्यास्त साँझ 6:36 हुनेछ। आजको व्रतचाड पर्वहरूमा माता तीचन्ने पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा। आज कालराहु पूर्वाह्न 10:23 देखि मध्याह्न 12:02 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:19 देखि दिउँसो 4:58 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:27 देखि बिहान 7:06 सम्म रहनेछ। लाभबार बेला बिहान 8:44 देखि पूर्वाह्न 10:23 सम्म रहनेछ। शुभबार बेला मध्याह्न 12:02 देखि दिउँसो 1:40 सम्म रहेको छ। चरबार बेला पुनः दिउँसो 4:58 देखि साँझ 6:37 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर आज पूर्ण रूपमा भाग्यले भने साथ नदिन सक्ने समय हो। त्यसैले आफैमा परिश्रमका साथ बढ्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय हो। आज महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउँदै गर्दाखेरि केही सङ्घर्ष भने रहन सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट हस्तक्षेप हुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ आफूले सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज अवसरहरूमा समयमै निर्णय नलिँदाखेरि अवसरमा पछि पर्न सकिन्छ। यो कुरामा पनि आफू चलाख भएर बढ्नुपर्ने
समय रहेको छ। आफैमा जोश जाँगर कायम गरेर बढ्नुपर्ने दिन हो। केही कुराले निराशापन छाउन सक्ने समय पनि रहेको छ। आज केही आर्थिक तनाव बढ्न सक्ने, यही कुराले जोश जाँगरमा कमी, कार्यमा केही बाधा पुग्न सक्छ, आकस्मिक केही खर्चहरू बढ्दिन सक्छन्। यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईबाट सानातिना गल्तीले पनि समस्याहरू निम्तिन सक्छ कि त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम गतिमा अगाडि बढ्न सक्ने समय हो। आफ्नो रहस्यहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँले आशा देखाउनेहरूसँग हात मिलाइहाल्नु त्यति राम्रो नबन्न सक्छ। कारोबारमा गल्तीहरू भइदिन सक्छन्। विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने अनावश्यक झै झगडाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुन सक्ने समय हो। आज पारिवारिक जीवनमा केही समस्याहरूलाई तपाईले सहयोगीपनका साथ सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा आज एकअर्कालाई बुझ्नका लागि केही समय दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइलाई अझ मेहनतका साथ बढाउनु पर्ने समय हो भने सवारी साधनहरूको उपयोगमा सजग रहेर बढ्नु। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा गरेको काम कार्यहरूबाट केही फाइदा लिन सक्ने समय रहेको छ। आज आर्थिक विकासका केही योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने, आय आम्दानीको स्रोतहरू फेला पर्न सक्ने समय पनि हो। तपाईँको भाग्य परिस्थितिले साथ दिन सक्ने समय पनि रहेको छ। आज साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, आफै अभिप्रेरित भएर बढ्न सकिने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाईका रोकिएका अपुरा योजनाहरूलाई पूरा गर्नतिर लागि पर्न सक्ने समय पनि देखिन्छ। आज कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रमा हुनेहरूका लागि पनि विशेष लाभदायी दिन बन्न सक्ने देखिन्छ। आय आर्जन बढ्न सक्ने समय हो। कतै तपाईको धन फसेको छ, धेरै समयदेखि उठेको छैन भने त्यो धन उठाउने कोसिस गर्नुहोस्। आज फसेको धन प्राप्त गर्न सक्ने समय पनि हो। आज कारोबार आदिको क्षेत्रबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य गन्तव्यतिर तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। राजनीति क्षेत्रमा गरेका काम कार्यहरूको उच्च मूल्याङ्कन हुन सक्ने समय पनि हो। धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ भने कार्य वातावरण आज सकारात्मक नै देखिन्छ। व्यवसाय लगानीकर्ताहरूका लागि पनि दिन राम्रो हो। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका ऋण लेनदेनका वातावरणलाई आज सहज रूपमा सम्पन्न गर्दै बढ्न सक्ने समय हो। व्यवसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्धको पक्षमा घरका ठूला मान्छेले दिएको सरसल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्न सक्छ। आज परिवारका सदस्यहरूसँग नजिकपन बढ्न सक्ने समय हो। आज छलफल गरेर अगाडि बढ्न सकिने समय पनि रहेको छ भने पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम जीवनमा एकअर्कामा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। तपाईको स्वस्थ जीवनशैलीले स्वास्थ्य पक्ष सकारात्मक बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज अवसरहरूलाई हात पार्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय हो। सरकारी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि दिन केही सहज बन्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको मेहनत अनुसार आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय हो। काम कार्यको वातावरणमा केही सहजपन सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट आज पुरुषार्थी कामहरू बन्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग
नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आफैभित्र रहेको कार्यकौशलपनले गर्दाखेरि कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आज दिगो क्षेत्रमा जोग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो भने आज सामाजिक कल्याणका लागि तपाईँबाट केही राम्रा कामहरू पनि हुन सक्छन्। कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। तपाईँको कारोबारहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिने समय हो भने आज दैनिकी आय इन्कम पक्षलाई पनि सुधार गर्दै बढ्न सकिने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने राम्रो वस्तुहरूमा लगानी गर्नका लागि पनि दिन राम्रो नै देखिन्छ। व्यावसायिक पक्षबाट फाइदा लिँदै बढ्न सकिने समय रहेको छ। तपाईँको काम कार्यको वातावरण व्यावसायिक वातावरण सकारात्मक बन्न सक्ने समय हो। आफ्नो योजना अनुसार तपाईले मेहनत गर्दै बढ्ने कोसिस गर्नु भएमा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय पनि रहेको छ। आज तपाईको योजना अनुसार पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने समय हो। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि पनि आज सकारात्मक नै देखिन्छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा निकटपन बढ्न सक्ने समय हो। सम्बन्धलाई राम्रो बनाउनका लागि केही समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा लगाव बढ्न सक्ने पढाइमा सुधार गर्दै बढ्न सकिने समय हो भने स्वास्थ्य पक्ष सकारात्मक बन्नेछ। समग्रमा तपाईका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। आज अवसरहरूको केही खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। बुद्धिको विकास हुन सक्ने समय रहेको छ। आज केही नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्ने समय हो भने आज आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय त हो, तर आँटे अनुसारका सबै काम कार्यहरू पूरा नहुन सक्छन् किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ। तर गर्दै गरेको काम कार्यहरूलाई पूरा गर्ने हुँदाखेरि त्यस्तो अब्जस नै खेप्नु पर्छ भन्ने अवस्था पनि नआउन सक्ने समय रहेको छ। आज अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईले समय सापेक्षी भएर कार्य गर्ने शैलीलाई आफूलाई बदल्ने कोसिस गर्दाखेरि राम्रो बन्नेछ। कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने, कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कुरा काट्नेहरूको पछि लागेर समय बर्बाद भने नगर्नुहोला। आफ्नो योजना लक्ष्य अनुसार तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा ठूलो प्रतिफलका लागि अझ राम्रो योजनाका साथ बढ्नुपर्ने समय रहेको छ। आज तपाईका विशेष कार्य योजना, व्यावसायिक योजना, आर्थिक योजनाहरूलाई गोप्य राखेर बढ्नु तपाईका लागि केही फलदायी बन्न सक्ने देखिन्छ। आज सबै काम कार्यहरू पूरा नहुँदा थोरै निराशापन खल्लोपनको अनुभूति गर्न सक्ने समय भने रहेको छ र पनि आफैमा जोस जागर कायम गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको व्यावसायिक कार्यपक्षमा पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षमा केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक भावना बुझेर उनीहरूको सरसल्लाह सुझाव शिरोधार्य गर्दै बढ्नु तपाईका लागि केही राम्रो बन्न सक्ने दिन हो। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि थकान तनावमा कम अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक नै देखिन्छ। आज स्वास्थ्य पक्ष पनि तपाईको राम्रो नै बन्न सक्ने समय हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन मध्यम देखिन्छ। गर्दै आएको काम कार्यको क्षेत्रबाट केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ, तर आज जिम्मेवारीहरू बढ्न सक्छन्। चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइलाग्न सक्ने समय रहेको छ। केही शारीरिक थकानको महसुस गर्न सक्ने समय रहेको छ। मानसिक स्ट्रेस बढ्न सक्ने समय हो भने आज अवसरका खोजीमा केही दौडधुप, केही सङ्घर्ष गर्नुपर्ने
सक्ने दिन पनि बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि आज चिताए अनुसारका सबै काम कार्यहरू भने पूरा नहोला, त्यसैले आफ्नो जिम्मेवारीहरूलाई चाहिँ पूरा गर्नतिर लागि पर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज सकारात्मक सोचका साथ तपाईँले अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा अपेक्षाकृत सहकर्मी सहयोगीहरूबाट साथ सहयोग पूर्ण रूपमा नमिल्न सक्छ। आफैले डटेर समस्याहरूको समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। व्यक्तिगत जीवनलाई राम्रो बनाउनतिर लागि पर्नु राम्रो हुनेछ। आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्नु आवश्यक रहेको छ। आज सफलता प्राप्त गर्नका लागि चुनौतीसँग सङ्घर्ष गरेर बढ्नुपर्ने समय पनि हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै सकारात्मक सोचका साथ बढ्नु आवश्यक रहेको छ। आज तपाईँलाई साथ दिने भन्दा पनि कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्छन्। आज दोहोऱ्याएर गरेको काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूले सानोतिनो लोभ लालचमा आएर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा सजग रहनुपर्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय पनि रहेको छ। तर आर्थिक केही खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन् र आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। कारोबारका कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको पारिवारिक जीवनमा एकअर्का बीच भएको केही समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। थोरै रिस आवेगलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा सामान्य मनमुटावको स्थितिहरू देखा पर्न सक्छ। प्रेमीको भावना बुझेर बढ्नुपर्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिँदैन। धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ भने लापरवाहीले धनमाल हराउन सक्छ। सजग रहनुहोला। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिन केही आरामदायी बन्न सक्छ। आज काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा केही महिला विशेष वर्गहरूबाट वा पुरुष वर्गहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। आज तपाईँले आशा गरे चाहिँ केही क्षेत्रबाट केही राम्रो परिणाम प्राप्त गर्न सक्ने समय पनि हो। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने प्रगतिमूलक कार्यपथमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। छोटो समयमा तपाईँले गरेको काम कार्यको क्षेत्रबाट उपलब्धि हासिल गर्न सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा भएका सानातिना समस्याहरूलाई आफ्नो प्रतिभाद्वारा तपाईँले समाधान गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने, केही राम्रो क्षेत्रमा सहभागी हुन सक्ने अवसर जुट्ने छ भने आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिने समय पनि रहेको छ। तपाईँको आफन्त, बन्धुबान्धव, साथीभाइ र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त हुनाले हौसला बढ्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, केही खुसीको खबरहरू प्राप्त गर्न सकिने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबारमा पनि सहज वातावरण महसुस गर्न सक्ने समय हो। आज दैनिकी आय इन्कम पक्षलाई केही सुधार विकास गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै पनि मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। व्यावसायिक पक्षमा पनि प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पूरा गर्नतिर तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक केही जमघट हुन सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ। पारिवारिक साना तथा ठुला सदस्यसँगको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सकिने समय हो। आज प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने, वैवाहिक सम्बन्धलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। घुमफिरको आयोजनाहरू बन्न सक्छन्। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्ष राम्रो नै देखिन्छ। आज अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज दिगो अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम कार्य गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सकिने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो भने आज सामाजिक काम कार्यको क्षेत्रमा केही प्रतिष्ठा प्राप्त गर्न सकिने समय पनि रहेको छ। रोजगारी र व्यवसायी वर्गमा हुनेहरूका लागि दिन सकारात्मक बन्न सक्ने समय हो। आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पारेर काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय पनि हो। आज तपाईँको मेहनतले नै उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। काम कार्यलाई लिएर थप योजनाहरू बन्न सक्ने समय हो। कार्य वातावरणलाई आफ्नो प्रतिभाद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय पनि हो। आज तपाईका शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रमा केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल प्राप्त गर्दै जान सक्ने समय रहेको छ। आय आर्जनको स्रोतहरू फेला पर्न सक्ने समय पनि हो भने आज व्यापार पक्षमा आज केही आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरण सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। धार्मिक तथा सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, आध्यात्मिक चिन्तन बढ्न सक्ने समय रहेको छ। आज तपाईको पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने समय हो। प्रेम सम्बन्धमा सुमधुर बनाउनका लागि थोरै समय आज समर्पित गरेर बढ्नु जाति हुनेछ। प्रेम र वैवाहिक सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सकिने समय हो भने आज प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। तपाईका साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने समय, तपाईको पढाइको योजना अनुसार अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईको स्वास्थ्य, खानपान र जीवनशैलीले स्वास्थ्य पक्ष आज सबल रहन सक्ने देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफैमा सृजनशील क्षमता बढ्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज काम कार्यको प्रतीक्षाको फल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईँको लगनशीलतापन, मेहनतीपनले गर्दाखेरि काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। आज अवसरको सही पहिचान गरेर बढ्नु भएमा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज तपाईका साथीभाइ सहकर्मीहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने हुँदाखेरि आज अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने, आफैमा केही मनोबल बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्छन्। ती व्यक्तिहरूको सङ्गत नगरिकन सकारात्मक सोचका साथ आफ्नो लक्ष्यतिर तपाईँ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मेहनत गरेको क्षेत्रमा मेहनत खेर नजान सक्ने समय हो, तर कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्ने क्रममा केही सङ्घर्ष बढी खर्चिनुपर्ने अवस्था भने रहन सक्ने समय रहेको छ। बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय रहेको छ भने आज प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्। डटेर सामना गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो प्रयासद्वारा कार्य वातावरणलाई चाहिँ तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज तपाईँले कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो भने आय आर्जनलाई बढाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको योजनाहरूमा पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने समय हो। आज परिवारको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी बन्न सक्छन्। थोरै मनको अस्थिरतापनलाई तपाईँले कमी गरेर बढ्नुपर्ने समय रहेको छ। आज ठुला कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ थोरै सजग रहेर विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धको कुरामा आज साथ सहयोग प्राप्त गर्न सक्ने, भावनात्मक रूपमा निकटपन बढ्नेछ भने आज मानसिक शान्तिका लागि आफ्नो परिवारसँग समय दिएर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि
तपाईँको पढाइतर्फ लगनशीलता पनि क्रमशः बढ्दै जान सक्ने समय रहेको छ भने धेरै चिन्ता तनाव कुनै विषयमा लिनुहुन्छ भने स्वास्थ्य बिगार गर्न सक्छ। सदग्रह शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनु राशि। राशि हुने महानुभावहरूका लागि आज काम कार्यको सिलसिलामा केही गलत सङ्गतहरू बन्न सक्छ। गलत कार्यतिर, गलत बाटोतिर अगाडि बढ्न सकिन्छ। त्यो कुरामा चाहिँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई तपाईँको आफ्नो प्रयासले पुरा गर्दै बढ्न सकिने समय भने हो र काम कार्यको क्षेत्रमा प्रतिफलका लागि थोरै धैर्यता, लगनशीलता पनि आजका लागि आवश्यक रहेको छ। आज सफलता केही तार्न सक्ने, केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय त हो, तर नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। आज धार्मिक कार्यहरूमा रुचि बन्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियता पनि बन्न सक्ने समय छ। सामाजिक क्षेत्रमा गरेको काम कार्यमा केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहेर आफ्नो मार्गतिर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईभित्र हडबडीले गर्दाखेरि कामहरू बिग्रिन सक्छन् कि कतिपय योजनाहरू अधुरै पछि रहन सक्छन् कि यी कुरामा तपाईँ विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज जीवनको कठिनाई सङ्घर्षलाई तपाईँले बुझेर अगाडि बढ्न सक्ने समय पनि हो। सकारात्मक सोचहरू पनि आउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। नयाँ ठुलो उपलब्धिका लागि अझ राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। सोचे प्लान गरे अनुसार सबै कार्यहरू पुरा नहुन सक्छन्। मनमा थोरै खिन्नतापनको महसुस गर्न सक्ने समय पनि रहेको छ। तपाईँको कार्य वातावरण, व्यावसायिक वातावरणलाई सकारात्मक बनाउनका लागि तपाईँका साथीभाइहरूसँग, आफ्ना ग्राहक वर्गहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक रहेको छ। आज कारोबार गर्ने कुरामा थोरै सजग रहेर बढ्नुहोला। पारिवारिक जीवनमा आज परिवार, घर, गृहस्थ जीवनमा केही समस्याहरू भने रहन सक्छन्। समस्याप्रति सजग रहेर साथसहयोगपनका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय हो भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा केही सहजपनको अनुभूति भने गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा सामान्य रहन सक्ने समय हो। स्वास्थ्यमा केही उतार चढाव रहन सक्छन्। विशेष सजग रहेर बढ्नुपर्ने छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज गरिब दिन दुखी प्रति सहायताको भावना बढ्न सक्ने समय रहेको छ। तपाईँले आँटे अनुसारका केही काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। व्यावसायिक क्षेत्र र रोजगारीको क्षेत्रमा हुनेहरूका लागि दुवैका लागि दिन सकारात्मक बन्नेछ। आज तपाईँको मेहनत दैनिकी जीवनचर्याले गर्दाखेरि नै सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने, विशेष फाइदा लिन सक्ने समय पनि हो। आज अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट, साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, इष्ट मित्रमा आज समस्याहरूमा सहयोगीपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँका मनका नकारात्मक कुराहरू हटेर जानेछन्। सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने, आफैमा मनोबल आत्मविश्वास बढ्न सक्ने समय पनि रहेको छ। आज साथीभाइहरूसँगको भेटघाटले केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो। पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रता लिन सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा, नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पछि लाभ उठाउँदै जान सक्ने समय हो। आज आय स्रोत फेला पर्न सक्ने समय पनि रहेको छ। काम र व्यावसायिक यात्राहरू हुन सक्छन्। यात्रा केही रमाइलो पनि बन्न सक्छ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। पारिवारिक साथ सहयोगपन बढ्न सक्ने समय हो। परिवारबीच निकटपन बढ्न सक्ने समय रहेको छ। दाजुभाइ दिदी बहिनीहरूसँग केही सरसल्लाह सुझावहरू हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको
प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि दिनचर्या केही रमाइलो बन्न सक्ने, केही उत्कृष्ट पनि बन्न सक्छ। आफू पनि आज सकारात्मक भावनाका साथ बढ्नुहोला। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बन्न सक्ने, पढाइलाई सुधार गर्दै बन्न सक्ने समय हो। बौद्धिक विकास हुन सक्ने दिन पनि रहेको छ भने स्वास्थ्यमा आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा धेरै बलको भन्दा पनि बुद्धिको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको शैलीद्वारा अरूलाई प्रभावित पार्न सक्ने, अरूलाई बसमा राख्न सक्ने समय हो। काम कार्यको क्षेत्र सकारात्मक नै बन्नेछ र पनि काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू हुन सक्छन् कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कतै विवादित कार्यहरूमा फस्न सकिन्छ। यी कुराहरूमा पनि सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्ति, शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्न सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा गरेको सहयोगले मन खुसी रहन सक्ने समय पनि रहेको छ। आज काम कार्यहरूलाई सहज बनाउनका लागि तपाईँले सीमित योजनाहरूलाई बनाएर ती योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नु तपाईँका लागि फलदायी बन्नेछ। कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिने प्रयास गर्नुहोला। अनावश्यक काम कार्यको क्षेत्रमा अगाडि नबढ्दा नै जाति हुनेछ। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय हो। सोच विचार नगरिकन नयाँ क्षेत्रमा बढ्नुहुन्छ भने समय खेर जान सक्ने देखिन्छ। आज तपाईँको अहङ्कारपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा केही वातावरण खल्लो बन्दिन सक्छ कि त्यो कुरामा आफू सचेत रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय हो। दैनिकी खरिद बिक्रीका लागि भने दिन सकारात्मक नै देखिन्छ। तपाईँको आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय हो भने आज तपाईँको व्यावसायिक कारोबारका कुरामा थोरै सोच विचार गरेर बढ्नुपर्ने, शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा समस्याहरू केही रहन सक्छन्। आफू सहयोगीपनका साथ बढ्ने कोसिस गर्नुहोला। आज कुल कुटुम्बसँगको सम्बन्धमा क्रमशः सुधार हुँदै जान सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज भावनात्मक कुराहरू सेयर हुन सक्ने, नजिकपन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सुधार गर्दै बढ्न सकिने समय रहेको छ। केही यात्राहरू पनि हुन सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका कार्य योजना अनुसार तपाईँ योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा सहयोगी र पारिवारिक साथ सहयोग पनि मिल्न सक्ने समय देखिन्छ। आज कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय हो। अगाडि बढ्नका लागि थप हौसला मिल्न सक्ने समय रहेको छ भने आज विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि केही सहजपनका साथ दिन बिताउन सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा आफूभन्दा विशिष्ट व्यक्तिहरूबाट साथ सहयोग मिल्दै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। त्यो कुरामा तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको वातावरणलाई आफैले पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। सकारात्मक नै देखिन्छ भने आज मनमा सद्विचार, आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यहरूबाट पछि फाइदा मिल्दै जान सक्ने समय पनि रहेको छ। कार्यक्षेत्रमा व्यावसायिक आर्थिक पक्षहरूमा महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको अपुरा सट्टापट्टाको कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। आर्थिक लाभ केही मिल्न सक्ने समय रहेको छ। आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ। आज लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ भने कार्य व्यावसायिक वातावरण सकारात्मक
बन्न सक्ने देखिन्छ। तपाईँका नजिकका साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि हो। आज प्रेम र वैवाहिक सम्बन्धमा केही आनन्दको अनुभव गर्न सक्ने, केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइको योजनाअनुसार तपाईँ अगाडि बढ्न सक्ने समय हो। आफन्तजनहरूसँग पनि साथसहयोगपूर्ण भावनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज खेलकुद रचनात्मक कार्यहरूमा पनि अग्रसर हुन सक्ने समय हो। आज केही यात्राहरू पनि हुन सक्छन्। तपाईँको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफल दैनिक चन्द्रमाको गोचर भेद अनुसार बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले विशेष दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर आफ्नो दैनिकी जीवनयापनलाई अगाडि बढाउनुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री